नमस्ते दर्शकहरू, हजुरहरूलाई मैले जुन देखाउँदैछु हामीले इन्डियाको दार्जिलिङको पाण्डेकी नेपाल बोर्डरबाट 100 मिटरको पछि हाम्रो यहाँ एउटा पाण्डेकी बजार छ। यसमा हामीले यति तरिकाले देखाउँदैछु। विश्वामित्र बुद्धेहाम त्यक्त्वा विनययासेहि वैदिकं भगवान् कर्मो वीरविक्रमामते आश्रम्य विदाक्ष विरनाम। यो केको पूजा हो? उहाँहरूको कस्तो भएको 1 वर्ष भयो। 1 वर्षपछि यो पुरानो हुँदैछ। मेरो भनाइ के भने हामी इन्डियामा धर्ममा कति कट्टर छौँ भनेर देखाएको। इन्डियामा मान्छेको धर्म कहिले हराउँदैन। इन्डियामा हामी धर्ममा कति कट्टर छौँ भनेर देखाएको। हिन्दू धर्म संस्कार मान्छेले बचाउनलाई कति मरि हत्या गर्छन् देखाउँछ। हेर्नुहोस्, हामीले यसमा लप्पन छप्पन छैन। इन्डियाको मान्छेहरू धर्ममा कति कट्टर छन्, नेपालीहरू हामी धर्ममा कति कमजोर छौँ भनेर देखाउनु खोजेको। हामी इन्डियाको यी मेची पुलदेखि यतामा कति फरक छ।